ज्यामेसी शालोम मेरी क्रिसमस। म धेरै लामो समयपछि फेरि तपाईहरुको समक्ष आइराखेको छु वचनबाट केही विषय लिएर। आजको विषय छ क्रिसमसको बारेमा। केही वर्ष पहिला मलाई आजको सन्दर्भ भन्ने टेलिभिजनबाट पनि यही प्रश्न सोधिएको थियो। क्रिसमसको मतलब के हो भनेर सोध्नु भएको थियो र टेलिभिजनमा मैले आर्टिकलमा पनि लेखेको थिएँ गएको सालमा क्रिसमस मान्नै पर्छ भन्ने कुरोमा। बाइबल कहाँ क्रिसमस मान्नुपर्छ भन्ने बारेमा लेखिएको छ भन्ने आधारहरू र प्रमाणहरू नभेटाएको कारण कतिपय मेरा प्रियजनहरूमा अन्यल आउन स्वाभाविक नै हो। तर हामीले जान्नुपर्ने कुरो चाहिँ अलिकति गहिराइमा जानुपर्ने हुन्छ। क्रिसमसको मतलब चाहिँ अहिले म सरलै तपाईहरुसँग पढ्ने छु। सबभन्दा पहिला हामीले उत्पत्तिको किताबबाट हेर्दाखेरि चाहिँ यसरी लेखिएको छ। सुरुमै मानिसले जब पाप गरेको छ, पापको मतलब चाहिँ कहिलेकाहीँ हामी अर्कै नकाट्नु, नमार्नु, नढाट्नु भन्ने तर्फ जान्छौँ। तर यहाँ बाइबलमा लेखेको चाहिँ अर्कै छ पाप के हो भन्ने बारेमा। उत्पत्ति 3 को म तपाईहरुको समक्ष पढ्ने छु। उत्पत्ति 3 को 14 बाट पढ्ने छु। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैले त्यसको कुर्कुचो डाँस्नेछस्। यी वचन चाहिँ परमेश्वरको मुखबाट निक्लेको वचन हो। के हो त पाप भन्ने कुरोमा हामी अहिले जानेछौँ। पाप चाहिँ परमेश्वरबाट अलग हुनु। पाप चाहिँ सृष्टिकर्तालाई आराधना स्तुति नगरेर, सृष्टिकर्तालाई आदर नदिएर अन्यतातर्फ जानु चाहिँ पाप हुन्छ। उदाहरणको लागि एकजना श्रीमान र श्रीमती, प्रेमिका र प्रेमीको बिछोड हुन्छ अनि बिछोडको पीडा चाहिँ त्यो बिछोड भएको मानिसलाई मात्र हुन्छ। त्यसै कारणले परमेश्वर र मानिसको बीचमा अति नै घनिष्ठता थियो पहिला। परमेश्वर र मानिसको बीचमा राम्रो सम्बन्ध थियो पहिला। परमेश्वर मानिससँग हेरडोल गर्नुहुन्थ्यो, मानिस पनि परमेश्वरसँग हेरडोल गर्थे। अदनको बगैँचामा थियो। त्यस पछाडि जब परमेश्वरले नखानु अथवा गरेको आज्ञा भङ्ग गर्यो आदम र हवाले, नखानु भनेको फल खायो, त्यसपछि नाङ्गै पो रहेछौँ भन्ने बारेमा उनीलाई थाहा भयो। पहिला पनि उनीहरू नाङ्गै थिए, तर परमेश्वरको महिमाले उनीहरूको शरीर आँखालाई ढाकेको थियो। अवश्य पनि बाइबलको पद म दिन चाहन्छु तपाईहरुलाई। यहाँ उत्पत्ति 3 को 6 मा लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खोले र नाङ्गै पो रहेछ भने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अनि तल 8 मा, अनि साँझ प्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूबाट का बीचबाट परमप्रभु परमेश्वर नजरबाट लुके। यसको मतलब पहिला परमेश्वरसँग नै उनीहरू हेरदोल गर्थे र परमेश्वर र मानिसको बीचमा अति नै घनिष्ठता राम्रो सम्बन्ध थियो भन्ने कुरा जनाउँदछ।
अनि त्यो खाइसकेपछि नाङ्गे रहेछौँ भन्ने कुरो उनीहरूमा गिल्टी फिलिङ भयो, उनीहरूमा आत्मग्लानि भयो, आज्ञा भङ्ग गर्यौँ भन्ने उनीहरूलाई महसुस भएपछि उनीहरू लुकेका छन्। अनि परमेश्वरले सोध्नुभयो 9मा, उत्पत्ति 3को 9मा, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? परमेश्वरले मानिसलाई बनाइसकेपछि यो आज्ञा भङ्ग भयो अनि बिछोड आयो। मानिस र परमेश्वरको बिचमा बिछोड आइसकेपछि त्यो नै पापको सुरु हुन्छ। अलगियो, टाढा भयो, प्रेमिका र प्रेमीको बिचमा सम्बन्ध तोडिएपछि मानिसहरू तडपिन्छन्। त्यस्तै प्रकारले मानिस तडपिन थाल्यो र लुक्न थाल्यो। परमेश्वरले बोलाउनु भयो, त कहाँ छस्? त्यस पछाडि परमेश्वरले लगत्तै एउटा फेरि योजना बनाउनु भयो। त्यो योजना चाहिँ परमेश्वरले भन्नुभयो एउटा पुत्र जन्मिनेछ भनेर। 15मा शैतानले पापमा फसाइसकेपछि तेरो र स्त्रीको छोराको बिचमा र तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। स्त्रीबाट जन्मेको सन्तानले, छोराले, पुत्रले त शैतानको शिर कुच्याउने छ। शैतानको योजनाहरू भङ्ग गर्नेछ, त्यसको शक्तिहरूलाई चकनाचुर पार्नेछ भनेर परमेश्वरले योजना बनाउनु भयो। यो घनिष्ठता परमेश्वर आफैले नै फेरि मानिसमा राख्न चाहनुहुन्छ। मानिसलाई थाहा छ परमेश्वर बिना मानिस चलहल गर्न जिउन सक्दैन। त्यस पछाडि सुरु भएको छ विभिन्न समुदायहरूले, विभिन्न मानिसहरूले आफ्ना आफ्नै चाल ढङ्गले, रीतिरिवाजले परमेश्वरका आशिष पाउन खोजेका छन्, प्रयत्न गरेका छन्, कर्म काण्ड गरेका छन्, मेहनत गरेका छन्, तपस्या गरेका छन्। त्यस पछाडि बिछोडको कारणले मिलापको लागि विभिन्न ढङ्गले, विभिन्न समुदायमा, विभिन्न देशमा आफ्नै आफ्नै चाल ढङ्गले प्रयास गरे परमेश्वरको नजिक, परमेश्वरको सम्बन्ध पाउनलाई। तर यो कुरा असफल भएको छ। परमेश्वरले फेरि योजना बनाउनु भयो। स्त्रीको सन्तान चाहिँ कन्या मरियमबाट जन्मिनु पर्ने पुत्रको बारेमा बताइएको छ। यशाया 7मा लेखेको छ, परमेश्वरको प्रतिज्ञा इम्मानुएल, परमेश्वर हामीसँग, हामीभित्र भन्ने कुरोमा जन्मिनेछ भनेर यशाया अगमवक्ताको किताबमा लेखिएको छ। परमेश्वरको प्रतिज्ञा इम्मानुएल राखिनेछ। इम्मानुएलको मतलब चाहिँ परमेश्वर हामीहरूसँग। तर परमेश्वर येशू प्रभु चाहिँ हामीसँग मात्र नभएर हामीभित्र नै हुन आउने बारेमा प्रतिज्ञा भएको छ। फेरि यशाया क्यापिटल 9मा पनि लेखेको छ, उहाँको राज्य, राजा, उहाँ सर्वशक्तिमान परमेश्वर पिता कहलाइनेछ। उहाँको राज्यको अन्त कहिले हुने छैन। मानिसहरूको बिचमा उहाँ स्वर्गीय राजा आउने बारेमा यहाँ पहिल्यै बताइएको छ। यो कुनै काल्पनिक कथा पनि होइन, यो उपन्यास पनि होइन, बाइबलमा लेखिएको कुराहरू। अन्तिममा गएर परमेश्वर चाहिँ लुकाको किताबमा हामी हेर्नेछौँ। फेरि लुका 2को अध्यायमा हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, लुका 2मा चाहिँ यसरी लेखिएको छ। लुका 2को 10बाट पढ्नेछौँ अथवा 8बाटै पढौँ। गोठालाहरू र स्वर्गदूतहरू। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ
जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यस पछाडि गोठालाहरू गएका छन्। 16 लेखेको छ, तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डोडमा सुतिराखेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई पहिल्यै भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्य भए। सबै भन्नाले त्यहाँ धेरै मानिसहरू थिए। गोठालाहरूसँग पहिला अलिकति हिस्ट्रीमा जान्छु म। प्रभु येशू ख्रीष्ट पेटमा हुँदा नै, गर्भमा हुँदा नै मरियम आतुरीसँग धेरै समय लगाएर इलिजाबेथसँग जानु भएको थियो। इलिसिबा भनिन्छ नेपालीमा। जब इलिसिबा गर्भवती थिइन्, यूहन्ना पनि उनको पेटमा गर्भमा थिए। यूहन्नाको आमा चाहिँ इलिजाबेथ, इलिसिबा चाहिँ धेरै वृद्ध भइसकेकी थिइन्। उनीहरू पुजारी थिए, जकरिया र इलिजाबेथ। उनीहरूको आशा थिएन त्यत्रो पुजारीको, अब आउने पिँढी हाम्रोमा सन्तान छैन, अब यो लगातार पुजारीको पद कसले सम्हाल्ने, पुजारी अन्तर्वेन्तीको गर्ने काम कसले गर्ने भन्नेमा उनीहरूमा धेरै पीडा थियो। शपथ प्राप्त गरेका व्यक्तिहरू तर सन्तान नहुनु त्यतिखेरको समयमा अहिले पनि नेपालमा सन्तान नहुनु जस्तै हो, श्रापित जस्तै देखिन्थ्यो। मानिसहरूले त्यहाँ टीका टिप्पणी गरेका पनि थिए होला, तर परमेश्वरले जकरिया र इलिजाबेथलाई पनि नडराऊ भनेर चाहिँ तिमीहरूको प्रार्थना सुनिएको छ भनेर एकजना यूहन्ना भन्ने व्यक्ति गर्भधारण भएको छ। यो चाहिँ आश्चर्यजनक हो। वृद्ध भइसकेको अनि आफ्नो शरीरमा भएका अङ्ग प्रत्यङ्ग पनि सुकिसकेको थियो। अनि इलिसिबा चाहिँ एकान्तमा कोठामा बसिराखेकी थिइन्। त्यतिखेर मरियमसँग पनि स्वर्गदूत आएर चाहिँ मरियम गर्भवती हुन्छन्। अनि इलिसिबा कहाँ जाँदाखेरि जब मरियमले सलाम गर्छिन्, शालोम इलिजाबेथ, शालोम इलिसिबा भनेर भन्न साथै प्रभु येशू ख्रीष्ट र यूहन्नाको बारेमा कुरा हुनुभन्दा पहिला नै इलिसिबा चाहिँ प्रभु येशू ख्रीष्ट गर्भमा हुँदा नै इलिसिबाको घरभित्र पस्न साथै पवित्र आत्माले भरिएका थिइन्। येशू प्रभुको नाम लिन साथै मानिसहरूमा पवित्र आत्माले काम गर्नुहुन्छ। येशू प्रभुको नाम लिने व्यक्तिहरू कुनै पनि घरमा जाँदाखेरि पवित्र आत्माले काम हुन्छ। येशू प्रभुलाई विश्वास गर्ने मानिसहरू कुनै पनि विश्वास नगर्ने मानिससँग भेट हुँदाखेरि पवित्र आत्माले काम गर्नुहुन्छ। यी कुराहरू अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले गोठालाहरूसँग पनि गोठालाहरूले प्रभुलाई दर्शन गरेका छन् त्यहाँ र भेटेका छन् अनि छक्क परेका छन्। दाउदको सहरमा राजा येशू प्रभु जन्मिनु भएको दिन दुई प्रकारको मानिसहरू, प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा पहिला नै पुजारीको घरमा प्रभु येशू ख्रीष्ट गर्भमा हुँदा नै भेट भयो। अब जन्मिसकेपछि गोठालाहरू जो चाहिँ एकान्तमा बस्थे, उनीहरूमा न्युज पेपर हुँदैन थियो, उनीहरूले सहरमा के हुँदैछ, गाउँमा के हुँदैछ थाहा हुँदैन थियो। उनीहरू भेडासँग नै बस्ने गर्थे। तर उनीहरूलाई चाहिँ प्रभुको दूतले समाचार दिएपछि उनीहरू आतुरीसँग गएर चाहिँ येशू प्रभु डोडमा सुताइराखेको ठाउँमा गएर दर्शन गरेको हामीले पाउँदछौँ। उनीहरूले आराधना स्तुति गरेको हामीले पाउँदछौँ। त्यतिखेर नेभिगेसन थिएन, गाइड गर्ने केही पनि थिएन, तर ताराको भरमा। अब हामी फेरि अर्को पदमा पढ्नेछौँ। मत्तीको किताबबाट हामीहरू अवश्य पनि फेरि पढ्नेछौँ। मत्तीको किताबमा चाहिँ यसरी लेखिएको छ। मत्तीको किताबमा यसरी लेखिएको छ कि मत्ती 1:22बाट अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। पहिला नै प्रभुले गर्नुभएको पुत्रको बारेमा उत्पत्तिको किताबबाट पुरा भयो, यशायाको किताबबाट पनि पुरा भयो। यहाँ मत्ती 1को हामीले कहाँबाट पढ्यौँ? 22बाट पढेका छौँ। त्यस कारणले गर्दाखेरि
प्रतिज्ञा पूरा हुनु पर्ने थियो, प्रतिज्ञा पूरा भयो। परमेश्वर हामीहरूसँग, मानिस र परमेश्वरको बीचमा जुन बिछोड भएको थियो, तनाव भएको थियो, त्यो चाहिँ परमेश्वरले फेरि पूरा गर्नुभयो येशू प्रभुको जन्म पछाडि। त्यस पछाडि फेरि हामी पढ्नेछौँ मत्ती 2बाट। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू र यरुशलेम आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्व देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। पूर्वका ज्योतिषीहरू भन्ने चाहिँ अहिलेको इरानमा पर्छ अरे भनेर बुझिन्छ। त्यतिखेर त ठुलो थियो एसिया महादेश। ती ज्योतिषीहरू को थिए भन्ने कुरोमा हामी अलिकति विचार गर्नेछौँ। ती ज्योतिषीहरू चाहिँ 2:1बाट, यी मानिसहरू सम्भवतः हाल इरान भनिने क्षेत्रका शिक्षित धार्मिक समूहका सदस्यहरू थिए। यिनीहरूले नक्षत्र शास्त्र, औषधि र प्राकृतिक विज्ञानमा विशेष दखल हासिल गरेका थिए। येशू प्रभु 2:22मा छ, 2 वर्षको बीचमा हुनुहुँदा उनीहरूको आगमन भएको थियो। फेरि पनि यो कथाको महत्त्व, येशू सबै मानव जातिबाट राजकीय आदर पाउन योग्य हुनुहुन्छ। यहुदीहरूका साथै अन्य जातिहरू पनि उद्धारको योजनामा सामेल गरिएका छन्। ती व्यक्तिहरू चाहिँ टाढोबाट आएका थिए। अहिले भर्खरै हामीले बुझेका छौँ, इरानबाट जेरुसलेम अथवा इजरायलमा आउनलाई 4 महिना लाग्थ्यो अरे त्यतिखेर। 4 महिनादेखिको उनीहरू चाहिँ ऊँटमा चढेर यात्रा गरेर आए। उनीहरू धेरै लामो समयदेखिको प्रतीक्षा गर्दथे, हाम्रो लागि एकजना राजा जन्मनु हुनेछ, उहाँको नाउँ इम्मानुएल हामीहरूसँग हुनुहुनेछ र उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको राज्य कहिले पनि टुट्ने छैन। त्यो राजा जन्मेको बखत अथवा जन्मेको ठाउँमा अथवा त्यही राजा येशू प्रभुलाई आराधना गर्नलाई, स्तुति प्रशंसा गर्नलाई, दण्डवत गर्नलाई उनीहरू धेरै समयदेखिको यात्रा गरेर आएका छन्। कति महत्त्वपूर्ण उहाँहरूले प्रभुको बारेमा बुझेका छन्। हाम्रा मानिसहरू कतिपटक चर्चमा आधा घण्टा गाडी चलाएर जान सक्दैनन्। हामी त पहिला पहाडमा 4 घण्टाको बाटोमा पनि बाटो हिँडेर 6 बजे उठेर चर्चमा जाने गर्थ्यौँ। म इजिप्टमा बसेको थिएँ 1 वर्ष। म प्रत्येक शुक्रबार 4 घण्टा ट्रेनमा जाने गर्थेँ, 1 वे। 1 घण्टाको सङ्गति हुन्थ्यो। प्रभुसँगको सङ्गति र प्रभुलाई विश्वास गर्ने मानिसहरूको बीचमा सङ्गति गर्नु अति नै अमूल्य हुँदछ। यो महत्त्वपूर्ण छ। अब हामीहरू पढ्नेछौँ फेरि यहाँ। ती मानिसहरू चाहिँ ज्ञानी थिए, शिक्षित थिए। उनीहरू ज्योतिषी, अहिलेका जस्तो ज्योतिषी होइनन्। उनीहरू चाहिँ विज्ञानमा धेरै हासिल गरेका व्यक्तिहरू, ज्ञानी बुद्धिमानी थिए। उनीहरू परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरू थिए। उनीहरू परमेश्वरको प्रतीक्षा गर्ने व्यक्तिहरू थिए। त्यत्रो टाढाबाट 4 महिना अथवा 4 महिना नै हो क्यार लाग्छ अरे त्यहाँबाट त्यहाँ आउनलाई आए, दर्शन गरे। यहाँ लेखिएको छ फेरि मत्ती 2को। अवश्य पनि यहाँ हेरोदको बारेमा पनि लेखेको छ 7मा। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर, म पनि तिनलाई दण्डवत गर्नेछु। हेरोदले कुनै पनि हालतमा यसोलाई भेटाएर दण्डवत गर्नेवाला थिएन। हेरोद आफै नै राजा थियो।
एकजना एउटा देशमा राजा छ भने अर्को राजा जन्मे भने त्यहाँ शत्रुता हुँदछ, वैरभाव हुँदछ। तर हेरोदले म तिनलाई दण्डवत गर्नेछु भनेको कुरो चाहिँ उनले सही बोलेका छैनन्। कुनै पनि देशमा एउटा राजा जन्म्यो भने उनले प्रतिद्वन्द गर्नुपर्ने हुन्छ। तर हाम्रो राजा प्रभु येशू ख्रीष्ट जन्मिनु भएकै हो। यदि हेरोदले भेटेर दण्डवत गर्थे भने त्यस पछाडिको हामीले यहाँ पढ्छौँ के घटना भयो। 2 वर्ष मुनिका सम्पूर्ण बालकहरूलाई मारेको छ। हेरोद राजा त थिए तर उनी क्रूर थिए। अहिले विभिन्न समुदायका मानिसहरू येशू प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई कुट्छन्, पिट्छन् अनि मार्छन् अथवा जेलमा हाल्छन्। यस्तो प्रकारको सतावट पहिला पनि थियो र अहिले पनि छ। तर हाम्रो अचम्मको राजा, अचम्मको सल्लाहकार, शान्तिको राजा, हामीलाई बचाउने, हामीसँग सम्बन्ध गर्ने, हामीसँग नजिक हुने परमेश्वर येशू प्रभुको जन्मको बारेमा हामी पढ्नेछौँ। फेरि पनि म तपाईँहरूको समक्ष पढ्नेछु। मत्ती 2 को 10बाट पढ्नेछु। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मररका भेटी चढाए। ती ज्योतिषीहरूले धेरै कुराहरू लिएर आएका थिए। सुगन्धित धूप, मररका भेटी, सुन, कन्तुर खोलेर। हामीहरू कहिलेकाहीँ कन्तुर खोल्न सक्दैनौँ। तर अहिले मैले भन्न खोजेको कुरो चाहिँ हाम्रो हृदय खोल्नु पर्ने हुन्छ। मानिसको हृदय कहिलेकाहीँ पैसामा हुन्छ, अमूल्य संसारिक चिजमा हुँदछ। अनि प्रभुले हामीले त्यो अमूल्य चिजहरू दिन सक्दैनौँ। हाम्रो पुरै हृदय चाहिँ उहाँलाई दिनुपर्ने हुन्छ। यतिखेर उनीहरू आएका छन् यहाँ र मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। ती मानिसहरू चाहिँ घोप्टो परेर येशू राजालाई दण्डवत गर्न आए। ज्ञानी, बुद्धिमानी, विद्वान, वैज्ञानिकहरू येशू प्रभु भर्खरै जन्मेको बालकलाई दण्डवत गर्न आए। यसलाई चाहिँ डेडिकेसन भन्दछन्। जर्मन भाषामा क्रिसमसलाई, क्रिस भनेको उद्धारकर्ता अनि मास भनेको चाहिँ धेरै मानिसको भेला अथवा धेरै मानिसहरूको जम्का भेट अथवा धेरै मानिसहरूको समूह पनि भनेर बुझ्न सकिन्छ। एकदम सरल छ है। येशू प्रभु उद्धारकर्ताको नाममा भेला हुनु, येशू प्रभुलाई चाहिँ दण्डवत गर्नु भन्ने चाहिँ क्रिसमस भनेर बुझिन्छ। जर्मन भाषामा भाइनाट भनिन्छ। भाइनाट भनेको चाहिँ कुनै पनि कुरा गरेको खण्डमा आइन फाइन भन्छ, डेडिकेसन भन्दछ, समर्पण गर्नु, अर्पण गर्नु भनेर बुझिन्छ। येशू प्रभुलाई यहाँ चाहिँ दण्डवत गरेको बुझिन्छ। त्यसै कारण येशू प्रभु उद्धारकर्ता जन्मिनु भएको छ, सारा संसारको मानिसको राजा। उहाँले राज्य गर्नुहुन्छ हाम्रो हृदयमा। अनि कहिलेकाहीँ हामीहरू लक्ष्यविहीन मानिस जस्तै धर्म राउँछौँ ताकि हामीहरूलाई मार्गदर्शन गर्ने व्यक्ति नहुँदाखेरि। तर येशू प्रभुलाई विश्वास गर्ने मानिसहरू धर्म राउँदैनन्, किनभने परमेश्वरको राज्य हामीभित्र छ अनि हामीलाई ढुक्क छ र हामी परमेश्वरको राज्यको बारेमा निरन्तर बताइ नै रहन्छौँ। हाम्रो यो जिम्मेवार हो, करले होइन। हामीले पाएको मुक्ति र उद्धार चाहिँ हामी मानिसहरूलाई बताइ नै रहन्छौँ। मानिसहरूले हामीलाई सोधि नै रहन्छन्। त्यसकारणले त्यस्ता बुद्धिजीवी मानिसहरू, ज्ञानी मानिसहरू, महापुरुषहरू आएर चाहिँ येशू प्रभुलाई दण्डवत गरेको छ। क्रिसमस भनेको त्यही नै हो, ख्रिस्टको नाममा भेला हुनु र ख्रिस्ट प्रभुलाई आफ्नो जीवन चाहिँ सुम्पिदिनुहुन्छ।
मास भनेको। त्यो मास भनेको 3 भन्दा बढीमा पनि हुन सक्छ, 3000 भन्दा बढी र 3 लाख भन्दा बढी पनि हुन सक्ने हुन्छ। यहाँ चाहिँ 3 जना भन्दा बढी नै मानिसहरू थिए। के हो त ख्रिसमस? क्राइस्ट प्रभु उद्धारकर्ता, ख्रिस्ट प्रभु उद्धारकर्ता, मुक्तिदाता को नाउँमा भेला हुनु। यहाँ जन्म उत्सव मनाइने चलन अहिले धेरै देशहरूमा छ। प्रभुलाई विश्वास नगर्ने मानिसहरूले पनि उहाँ जन्मिएको खुसियालीमा उपहारहरू साटासाट गर्छन्। थाहा नहुँदै पनि अति नै गौरवको कुरा हो। अरबिक मुलुकमा, विभिन्न देशहरूमा, नेपालमा, इन्डियामा पनि उपहार साटासाट गर्ने चलन छ अनि रमाइलो गर्ने चलन छ। र खास गरी भन्न खोजेको चाहिँ येशू प्रभु सारा संसारको मानिसहरूको बीचमा उद्धारकर्ता, मुक्तिदाता भएर जन्मिनु भएको बुझिन्छ। ती मानिसहरू मनाउँदै गर्दाखेरि हामीले गएर पनि उहाँहरूलाई भन्न सक्छौँ, तपाईहरुले के गर्दै हुनुहुन्छ थाहा छ? उनीहरू थाहा हुँदैन तैपनि रमाउँछन्, खुसियाली हुँदैछन्, मेरी क्रिसमस भन्दछन्। यो हाम्रो लागि ठुलो अवसर हो। हामीले क्रिसमस मान्ने व्यक्तिहरूलाई नाना प्रकारको कुरा गर्नु, कहाँ लेखेको छ बाइबलमा भन्नुभन्दा पहिला बाइबललाई अध्ययन गर्यौँ भनेदेखि हामीले त्यसको मतलब बुझ्न सक्छौँ अनि बुझाउन पनि सक्छौँ। इलिजाबेथ, जकरिया, मरियमको कथाले 2 जना पुजारीहरू, पवित्र जीवन धारण गरेका व्यक्तिहरूसँग भेटघाट, पहिला प्रभु येशू ख्रीष्ट गर्भमा हुँदा नै, त्यस पछाडि गोठालाहरू जो चाहिँ एकान्तमा बस्दथे, उनीसँगको भेटघाट, अहिले पूर्वका ज्योतिषीहरू धेरै महिना लगाएर चाहिँ आएर चाहिँ प्रभुलाई दण्डवत गर्न आएका थिए, त्यो क्रिसमस भयो। अब अर्को पद हामीहरू पढ्नेछौँ। अर्को पदमा चाहिँ यसरी लेखिएको छ, हामीले फेरि पढ्नेछौँ। लुकाको किताबबाट हामीहरू पढ्नेछौँ। फेरि लुकाको किताबमा जानेछौँ हामीहरू। लुकाको 2:25बाट पढ्नेछौँ। सिमियोन र हन्नाले परमेश्वरको प्रशंसा गरेका। जेरुसलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परम प्रभु, आफ्नो वचन अनुसार तपाईले आफ्नो दासलाई शान्तिसँग विदा गर्नुहोस्, किनकि मेरा आँखाले तपाईको उद्धार देखेको छ, जो तपाईले सबै मानिसहरूका सामुन्ने तयारी पार्नु भएको छ। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईको जाति इजरायललाई महिमाको निम्ति। अनि उहाँका बुबा र आमा उहाँको बारेमा बोलिएका कुरामा छक्क परे। सिमियोनले तिनीहरूलाई आशीर्वाद दिए र उहाँकी आमा मरियमलाई भने, हेर, यो बालक इजरायलमा धेरैको पतन र उत्थानको निम्ति धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि धेरैका हृदयका विचारहरू प्रकट हुन् अनि तरवारले तिम्रो आफ्नो हृदय पनि छेड्नेछ। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनै 84 वर्ष पुगेका थिइन्। तिनले मन्दिर छोड्दैनथिन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र जेरुसलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। यी कुराहरूबाट हामीले सिक्नेछौँ, सिमियोन धार्मिक जीवन जिउने व्यक्ति थिए। उनी पनि प्रतीक्षा गरिराखेका थिए एकजना उद्धारकर्ता, मुक्तिदाता जन्मिनेछन् भनेर।
उनले परमेश्वरको महिमा गाएका छन्। त्यहाँ धार्मिक जीवन जिउँदा नै मात्रै हामी चाहिँ स्वर्गमा जाँदैनौँ। धार्मिक जीवन जिउन, पाप नगरिकन जिउन राम्रो हुन्छ, तर पाप चाहिँ परमेश्वरबाटको बिछोट, परमेश्वरबाट चाहिँ अलग हुन चाहिँ पाप हो। यी व्यक्तिले परमेश्वरलाई मान्थे, तर उनको इच्छा थियो कि प्रभु येशू ख्रीष्ट जन्मिनुहुन्छ र उहाँलाई म हातमा लिनेछु। त्यो उनको इच्छा पूरा भएको छ। तपाईँ कुनै पनि धार्मिक व्यक्तिहरू अहिले यो प्रोग्राम हेर्दै हुनुहुन्छ भनेदेखि धार्मिक जीवन जिएर मात्र तपाईँलाई काफी छैन। तपाईँले येशू प्रभुलाई हृदयमा बोलाउनु पर्ने हुन्छ र उहाँलाई उद्धारकर्ता, मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। ख्रीष्ट प्रभु मात्र तपाईँको उद्धारकर्ताको रूपमा बालक भएर जन्मिनु भएको छ। संसारको कुनै पनि महापुरुषले तपाईँको लागि उद्धार दिनुहुन्न। एकजना हन्ना अगमवादी नै, जसले चाहिँ सदा सर्वदा उपवास सहित प्रार्थना गर्दथिन्, आफ्नो देशको लागि वृद्ध भइसकेकी थिइन्। सायद तपाईँ कुनै पनि व्यक्तिहरू हेर्दै हुनुहुन्छ, हाम्रो आशा टुट्यो, म वृद्ध भइसकेँ। होइन होइन, प्रभु येशू ख्रीष्ट तपाईँ जतिसुकै वृद्ध अवस्थामा हुनुभए तापनि, अन्तिम सास फेर्दै हुनुहुन्छ भने पनि तपाईँले येशू प्रभुलाई चाहिँ प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले उद्धार पाउनुहुनेछ। क्रिसमसको मतलब चाहिँ के हो भन्दाखेरि ख्रीष्ट प्रभु उद्धारकर्ता, मुक्तिदाताको नाममा भेला हुनु र उद्धारकर्ता मुक्तिदातालाई चाहिँ दण्डवत गर्नु, आफ्नो जीवन चाहिँ डेडिकेसन गर्नु भन्ने बुझिन्छ। त्यसै कारणले क्रिसमस मनाइन्छ। संसारका मानिसहरूले खुसी मनाउँछन्। धेरै वर्ष पहिला राजाको घरमा एकजना राजकुमार जन्मे भने पनि छुट्टी दिने चलन थियो। हामी राजा भएको देशमा जन्मेका थियौँ, अहिले नेपालमा राजा हुनुहुन्न। त्यसै कारणले संसारभरि नै धेरै देशहरूमा चाहिँ 25 तारिक छुट्टी दिने चलन छ। परमेश्वर राजाहरूको राजा, प्रभुहरूको प्रभु, मुक्तिदाता, उद्धारकर्ता हामी मानिसको बीचमा बास गर्नुहुन्छ। मानिस रूपी भएर उहाँ जन्मिनु भयो। उहाँ गोठालाहरूसँग भेटघाट भयो। उहाँको जन्ममा एकान्तमा बस्ने छुट्टै प्रकारको मानिसहरू। त्यसपछि उहाँको भेटघाट भएको छ ज्ञानी पुरुष महापुरुषहरूको अथवा वैज्ञानिक विद्वानहरू जो चाहिँ पूर्वका ज्योतिषीहरू थिए। त्यसपछि हन्ना अगमवादिनी र सिमियोन धार्मिक मानिस। यसरी सरलै प्रकारले विभिन्न समुदायको मानिस, विभिन्न विचारधाराका मानिस, विभिन्न क्याटेगोरीका मानिसहरू सँग प्रभु येशू ख्रीष्ट परिचित हुनुहुन्छ। हाम्रो नेपालमा धेरै प्रकारका मानिसहरू छौँ। मैले नेपाली भाषामै बोल्दैछु। तपाईँ जुनसुकै समुदाय भए तापनि, तपाईँ जुनसुकै पृष्ठभूमिको भए तापनि, तपाईँ जुनसुकै धार्मिक ग्रन्थ पढेर हासिल गरेका व्यक्ति भए तापनि, तपाईँले धार्मिक जीवन जिउँदैमा चाहिँ तपाईँ स्वर्ग जान सक्नुहुन्न। स्वर्ग जानको लागि र अनन्त जीवन हासिल गर्नको लागि तपाईँले स्वर्गीय व्यक्ति नै तपाईँलाई चाहिँ चाहिन्छ। उदाहरणको लागि म जर्मनीमा बस्दछु। नेपालबाट चाहिँ एकजना एम्बेसडर पठाइएको छ। यहाँ एम्बेसी छ। नेपालमा जानको लागि भिसा चाहिन्छ जर्मनका मानिसहरू। त्यस्तै प्रकारले विभिन्न देशमा आफ्नै एम्बेसीहरू छन्। त्यहाँ एम्बेसडरहरू बस्छन्। उनीहरूद्वारा नै भिसा दिइन्छ। स्वर्गमा जानको लागि एउटा माध्यम भिसा दिने व्यक्ति स्वर्गैबाट आउनुभयो र स्वर्गमा लानको लागि उहाँले मात्र तपाईलाई स्वर्ग लानुहुन्छ र उहाँद्वारा मात्रै सम्भव छ। उहाँको बारेमा बोलिएका सम्पूर्ण अगमबानीका वचनहरू पूरा भयो। गरिएका सम्पूर्ण प्रतिज्ञाका वचनहरू पूरा भएको छ। हामीले अरू कसैलाई पनि पर्खिनु पर्दैन। हन्ना र सिमियोन जस्तै तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ भने पनि
तपाईले येशू प्रभुलाई आज आफ्नो जीवन सुम्पिदिनुहोस्। तपाईहरू पूर्वका ज्योतिषीहरू जस्तै ज्ञानी बुद्धिमानी व्यक्तिहरू हुनुहुन्छ र घमण्ड नक्षत्र शास्त्र हासिल गरेको तारालाई गन्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ भने पनि तारागण बनाउने, सूर्यलाई चन्द्रमालाई बनाउने र सारा सृष्टिकर्तालाई तपाईहरूले येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने मात्रै तपाईको उद्धार हुनेछ। मेरो आजको क्रिसमसको वचन चाहिँ यही नै हो। क्रिसमस भनेको के हो? ख्रीष्टको नाममा भेला हुनु र ख्रीष्टको नाममा चाहिँ भेला भएर उहाँलाई आराधना, स्तुति, प्रशंसा, महिमा चढाउनु र उहाँलाई हाम्रो जीवन अर्पण गर्नु, सुम्पिदिनु भन्ने बुझिन्छ। अन्यलमा नपर्नु होला। मास भनेको यो अर्को भाषामा बुझिन्छ। मेरो विचारमा ल्याटिन भाषाबाट आएको हुन सक्छ। विभिन्न चर्चहरूमा चाहिँ मेसीमा जाने भन्छन्, मासमा जाने भन्छन्। जतिसुकै भए तापनि मास भनेको धेरै मानिसहरूको समूह र ख्रीष्ट भनेको चाहिँ उद्धारकर्ता। कस्तो सजिलो प्रकारको वचन क्रिसमस, ख्रीष्टको नाममा भेला हुनु, जम्मा हुनु। मनाउनुहोस् तपाईहरू मजासाथ ख्रीष्ट प्रभु राजा जन्मिनु भएको, उद्धारकर्ता जन्मिनु भएको खुसियालीमा जन्मोत्सव मनाउनुहोस्, खुसी हुनुहोस्, अरूलाई उपहार दिनुहोस्। सबभन्दा मुख्य उपहार चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको, तपाईको लागि परमेश्वरको थुमा जन्मिनु भयो। त्यही प्रभु इस्टरमा गएर चाहिँ तपाईहरु मेरो लागि बलि हुनु भएको छ। बलिको मतलब चाहिँ तपाईं र मेरो सम्पूर्ण पापलाई उहाँको ताजा रगतले, पवित्र रगतले हाम्रो पाप क्षमा गर्नुहुनेछ। त्यो व्यक्ति जन्मिनु भएको हो। उहाँ आउनुभयो, मर्नुभयो, स्वर्ग जानुभयो, फेरि आउनुहुनेछ। फेरि पनि उहाँ आउने बेलामा तपाईं र मेरो चाहिँ जिम्मेवार चाहिँ अरू मानिसलाई सुनाउनु हुन्छ। यो खुसियाली, यो रमाहट सबैलाई बाँडिदिनुहोस्। मेरो तपाईहरू सम्पूर्णलाई यही नै उत्साहको वचन बाँड्दछु। अन्यलमा नपर्न होला। मेरी क्रिसमस, गॉड ब्लेस यू, जय मसीह। फेरि पनि अर्को पटक भेट्ने इच्छा राख्दै तपाईहरूलाई परमेश्वरले प्रशस्त आशीष दिएको हुन सकौँ। म लोगोस बाइबल कलेजको एसोसिएटेड डाइरेक्टर, आइएमएफ भन्ने संस्था चर्च प्लान्टिङ 31 वर्षदेखिको युरोपमा छ, त्यसको डाइरेक्टर हो म। राष्ट्रिय क्रिस्चियन महासङ्घको डायस्पोराको भाइस चिफ र युरोप कन्टिनेन्टको सद्भावदूत र कोर्डिनेटरको म चिफ हो र आइसिसी मण्डलीको पनि पास्टर हो म। मल्टिकल्चर सोसाइटीमा कसरी चर्च प्लान्टिङ गर्ने भन्ने कन्ट्याक्ट मिसन, एउटा ठुलो मिसन एजेन्सी छ, त्यहाँको पनि म कोवर्कर हो। मेरो परिचय सायद तपाईहरूलाई थाहा छ। यति नै अहिले। धन्यवाद। जय मसीह।